द स्मार्ट स्टडी हरेक टॉपिकलाई स्मार्ट र सजिलो तरिकाले प्रस्तुत गर्नु मेरो लक्ष्य हो। आजको भिडियो चाहिँ बीबीएस फर्स्ट इयर इकोनोमिक्स सब्जेक्टको एकाइ 6 कस्ट एन्ड रेभिन्यू कर्वको बारेमा हुनेछ। यो च्याप्टरलाई 3 पार्टमा एक्सप्लेन गरिएको छ, सो अरू पार्टलाई च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब अगाडि बढौँ विषयवस्तुतर्फ। अब हेर्नुस् कस्ट एन्ड रेभिन्यू कर्व। यहाँ चाहिँ लागत र आयको वक्ररेखाको बारेमा आज हामी पढ्नेछौँ। पहिला सुरु लागतको सिद्धान्त थ्योरी अफ कस्टको बारेमा कुरा गरौँ। कन्सेप्ट अफ कस्ट लागतको अवधारणा। अब हेर्नुस् कुनै पनि वस्तु उत्पादन गर्दा चाहिँ लागत लाग्ने गर्दछ। मानौ यो कलम छ एउटा प्रोडक्ट, जसलाई उत्पादन गर्दा क्यापिटल मसिन लाग्छ, भूमि रेन्ट लाग्छ, कामदार वेजेस सेलेरी लाग्छ, ट्याक्स लाग्छ, कच्चा पदार्थ लाग्छ। हो कुनै पनि वस्तु उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। यसरी चाहिँ कलम उत्पादन गर्दा यी सबै लाग्ने खर्च हो, यही नै यसको लागत हुन्छ। अब हेर्नुस् लागत चाहिँ विभिन्न प्रकारको हुन्छ। लागतको धेरै अवधारणाहरू हुने गर्छ। मलाई लाग्छ तपाईँ यसमा बोर हुनुहुन्छ, तर भिडियोलाई स्किप नगर्नुहोला। डिफरेन्ट कन्सेप्ट अफ कस्ट लागतका विभिन्न अवधारणाहरू। नम्बर 1 वास्तविक तथा अवसर लागत एक्चुअल एन्ड अपर्च्युनिटी कस्ट, जसमा पहिला हो वास्तविक लागत। यो चाहिँ लेखा पुस्तकमा अभिलेख राख्न सक्ने लागत हो, जुन चाहिँ लेखा पुस्तकमा अभिलेख राख्न सकिन्छ। जस्तै कच्चा पदार्थमा लाग्ने लागत, जस्तै ज्याला, ब्याज, लगान, ढुवानी खर्चका समावेश हुन्छ। यो चाहिँ लेखा पुस्तकमा अभिलेख राख्ने लागत हो, त्यही भएर यो हो वास्तविक लागत। दोस्रो हो अवसर लागत। मान्नु एउटा किसान रहेको छ, ऊ चाहिँ फलको खेती गरिरहेको छ, तर अर्को तरफ हेर्दछ यदि मैले इलायचीको खेती गरेँ भने फलभन्दा धेरै फाइदा लिन सकिन्छ। यसरी चाहिँ उसले फलको खेती छोडेर इलायचीको खेती गर्न थाल्छ। हो यसरी चाहिँ यसलाई अवसर लागत भनिन्छ। एकको सट्टामा अर्को एडप्ट गर्नु, जसमा चाहिँ बढी फाइदा हुन्छ। दोस्रो हो व्यक्त अव्यक्त र व्यक्त लागत इम्प्लिसिट एन्ड एक्सप्लिसिट कस्ट। पहिला अव्यक्त लागत इम्प्लिसिट कस्ट के हो? मानौ कुनै उत्पादक छ, ऊ चाहिँ आफै काम गर्छ र आफ्नै घरमा काम गर्छ, रेन्ट दिनु पर्दैन र सेलेरी ज्याला दिनु पर्दैन भने त्यसलाई अव्यक्त लागत भनिन्छ। बुझ्नुभयो? ढुक्क। अब बी व्यक्त लागत एक्सप्लिसिट कस्ट। व्यक्त लागत भनेको उत्पादनको साधन जब आफूसँग हुँदैन अरूबाट लिनुपर्छ भने त्यसलाई व्यक्त लागत भनिन्छ। अब हेर्नुस् तेस्रो लेखा पद्धति र आर्थिक लागत एकाउन्टिङ एन्ड इकोनोमिक कस्ट। पहिला लेखा पद्धति लागत एकाउन्टिङ कस्ट के हो? उत्पादनको साधनमा प्रत्यक्ष रूपमा भुक्तानी गरिएको लागत पुनः लेखा पुस्तकमा समावेश हुन्छ, त्यसलाई लेखा पद्धति लागत भनिन्छ। अर्को आर्थिक लागत इकोनोमिक कस्ट व्यक्त लागत हैन र अव्यक्त लागतको योगफललाई आर्थिक लागत भनिन्छ। दुवैको योगफललाई आर्थिक लागत भनिन्छ। यहाँ चौथो आउँछ ऐतिहासिक र प्रतिस्थापन लागत हिस्टोरिकल एन्ड रिप्लेसमेन्ट कस्ट। ऐतिहासिक लागत मानौ 1 महिना पहिले कच्चा पदार्थको लागत 100 रुपियाँ थियो, तर आजको दिन लागत चाहिँ 110 रुपियाँ रहेको छ। यसरी ब्यालेन्स सिटमा 110 राख्दैन, 100 राखिन्छ। यो हो ऐतिहासिक लागत। पुरानो लागतलाई राख्नु ऐतिहासिक लागत हो। दोस्रो हो प्रतिस्थापन लागत रिप्लेसमेन्ट कस्ट विगतमा खरिद गरिएको उत्पादनको साधनलाई वर्तमान समयमा खरिद गर्दा लाग्ने लागतलाई नै प्रतिस्थापन लागत भनिन्छ। जस्तै मानौ 1 लाखको मसिन पहिला मिल्दथ्यो, तर आज चाहिँ त्यही मसिन 3 लाख लागिरहेको छ, त्यसलाई प्रतिस्थापन लागत भनिन्छ। 5 नम्बर छुट्याउन योग्य र साझा लागत सेपरेबल एन्ड कमन कस्ट छुट्याउन योग्य लागत। यदि एक भन्दा बढी वस्तु उत्पादन गरिन्छ भने हरेक वस्तुको उत्पादन गर्दा फरक फरक लागत लाग्छ। यसरी सबै वस्तुको लागतलाई अलग अलग गर्न सक्ने लागतलाई छुट्याउन सक्ने लागत भनिन्छ। जस्तै कलम पनि उत्पादन भइरहेको छ, कपी पनि उत्पादन भइरहेको छ र बुक पनि उत्पादन भइरहेको छ, त्यसको लागत अलग अलग लाग्न सक्छ। तरी सबैको लागत छुट्याउन सक्ने लागतलाई छुट्याउन योग्य सेपरेबल कस्ट भनिन्छ। अब आउँछ कमन कस्ट। यसरी धेरै वस्तुको उत्पादनमा लागत छुट्याउन नसक्ने लागतलाई साझा लागत भनिन्छ अथवा संयुक्त लागत पनि भनिन्छ। अब बुझ्नुस् स्थिर र परिवर्तनशील लागत फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट। स्थिर लागत पहिला फिक्स्ड कस्ट जुन ठुलो मसिन हुन्छ, महँगो हुन्छ, त्यो छोटो समयमा परिवर्तन गर्न सक्दैन। यसरी यस प्रकारको लागतलाई स्थिर लागत भनिन्छ, जुन छोटो समयमा परिवर्तन गर्न सक्दैन। अब परिवर्तनशील लागत भेरिएबल कस्ट भनेको उत्पादनको साधनलाई परिवर्तन गर्न सक्ने लागतलाई परिवर्तनशील लागत भनिन्छ।
यो थियो भेरियस कॉन्सेप्ट ऑफ कॉस्ट। अब आउ छ अल्पकालीन र दीर्घकालीन लागतको अवधारणा। कॉन्सेप्ट ऑफ शॉर्ट रन एंड लॉन्ग रन कॉस्ट के हो यो बुझ्नुस् राम्रोसँग। अल्पकालीन लागत शॉर्ट रन कॉस्ट भनेको के हो? सबै फार्मले उत्पादन बढाउन चाहन्छ, हो कि नै? मानौ एक व्यक्तिसित राइस प्लान्ट छ। अब यसले उत्पादन बढाउनको लागि अर्को राइस प्लान्ट लगाउन सक्दैन, किनभने छोटो समयमा अल्पकालीन लागतमा चाहिँ छोटो समय हुन्छ र यति महँगो फेरि किन्न सक्दैन। त्यो ठुलो लगानी लागेको मसिनलाई सानो समयमा किन्न सक्दैन, तर उत्पादन बढाउनको लागि कामदारको संख्या र कच्चा पदार्थलाई उसले बढाउन सक्छ। अल्पकालमा लागत केही साधनलाई मात्र परिवर्तन गर्न सक्छ, जस्तै मजदुर भयो र कच्चा पदार्थ, र मेसिनलाई परिवर्तन गर्न सक्दैन। अर्थात् अल्पकालीनमा चाहिँ उत्पादनको सबै साधनलाई परिवर्तन गर्न सक्दैन। अब अर्को तरफ दीर्घकालीन लागत लॉन्ग रन कॉस्ट चाहिँ यस्तो समय अवधि हो जहाँ उत्पादनको सम्पूर्ण साधनलाई परिवर्तन गर्न सकिन्छ, किनभने चाहिँ समय लामो हुन्छ र उत्पादन बढाउनको लागि महँगो मसिन, श्रम, कच्चा पदार्थ सबै साधनलाई उसले बढाउन सक्छ। अब हेर्नुस् आउ छ लागत फलन कॉस्ट फंक्शन। कॉस्ट फंक्शन के हो अब बुझ्नुस्। अब यो बुझ्नुस् राम्रोसँग। उत्पादन लागत र उत्पादन परिमाण बीच कार्यगत वा प्राविधिक सम्बन्धलाई लागत फलन भनिन्छ। उत्पादन लागत र उत्पादन परिमाण बीच कार्यगत र प्राविधिक सम्बन्धलाई उत्पादन लागत फलन भनिन्छ। अब हेर्ने उत्पादन लागत चाहिँ भूमि, पुँजी, श्रम, कच्चा पदार्थ हो र त्यसलाई मिलाएर के निस्कन्छ? उत्पादन परिमाण निस्कन्छ। त्यही यो र यो बीचको कार्यगत र प्राविधिक सम्बन्ध नै लागत फलन हो, कॉस्ट फंक्शन हो। अब हेर्नुस् कॉस्ट इक्वल टू फंक्शन अफ उत्पादन गरिएको वस्तुको परिमाण र उत्पादन साधनको मूल्य पीएफ र टी टेक्नोलोजी, यही हो कॉस्ट फंक्शन। अब आउँछ डेरिभेसन अफ शॉर्ट रन कॉस्ट कर्व। अल्पकालीन लागतमा चाहिँ कस्तो प्रकारको वक्ररेखा व्युत्पन्न हुन्छ त्यसको बारेमा यो विषयवस्तु रहेको छ। अब मैले सजिलोको लागि चाहिँ समराइज गरेको छु। यो कुरा यसमा पढ्नुपर्ने हुन्छ। यो बुझ्यो भने त्यो बुझ्न इजी हुन्छ। कसरी? अल्पकालीन लागत वक्ररेखामा चाहिँ शॉर्ट रन टोटल कॉस्ट हुन्छ, फेरि शॉर्ट रन एभरेज कॉस्ट हुन्छ, फेरि मार्जिनल कॉस्ट हुन्छ। अब हेर्नुस् शॉर्ट रन टोटल कास्टमा चाहिँ तीन कुरा हुन्छ। शॉर्ट रन टोटल कास्टमा तीन कुरा हुन्छ। टोटल फिक्स्ड कॉस्ट टीएफसी हुन्छ र टोटल भेरिएबल कॉस्ट टीभीसी हुन्छ र टोटल कॉस्ट टीसी हुन्छ। र शॉर्ट रन एभरेज कॉस्ट कर्वमा तीन कुरा यसमा पनि हुन्छ। एभरेज फिक्स्ड कॉस्ट हुन्छ एएफसी हुन्छ, एभरेज भेरिएबल कॉस्ट हुन्छ एभीसी हुन्छ र एभरेज कॉस्ट हुन्छ एसी हुन्छ र एमसी हुन्छ। अब यसको बारेमा एउटाको बारेमा राम्रोसँग अब बुझौँ। यदि शॉर्ट रन टोटल कॉस्ट बुझ्यो भने शॉर्ट रन एभरेज कॉस्ट इजिली बुझ्न सक्छौ। कसरी? टीएफसीबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एएफसी प्राप्त हुन्छ। टीभीसीबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एभीसी प्राप्त हुन्छ र टीसीबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एसी प्राप्त हुन्छ। अब चाहिँ डेरिभेसन अफ शॉर्ट रन कॉस्ट कर्वको एउटा कुराको बारेमा हामी यहाँ डिटेली एक्सप्लेन गरौँ। शॉर्ट रन टोटल कॉस्ट पहिलो नम्बर हो कुल स्थिर लागत टोटल फिक्स्ड कॉस्ट टीएफसी। अल्पकालीन स्थिर लागत त्यो हो जुन छोटो समयमा बदल्न सक्दैन हो। यसरी उत्पादनका स्थिर साधनहरूमा लाग्ने कुल खर्चलाई कुल स्थिर लागत भनिन्छ। जस्तै यहाँ उत्पादन भएको छ 0, 1, 2, 3, 4, 5 र टोटल फिक्स्ड कॉस्ट अल्पकालीनमा फिक्स्ड कॉस्टलाई चाहिँ बदल्न सक्दैन। यही भएर 30 रुपैयाँ लागतको मसिन एक नासको हुन्छ। यही हो टोटल फिक्स्ड कॉस्ट जुन बदल्न सक्दैन अल्पकालीनमा ठुलो लगानीको मसिन या पुँजीहरू। दोस्रो रहेको छ कुल परिवर्तनशील लागत टोटल भेरिएबल कॉस्ट टीभीसी। अल्पकालमा जुन उत्पादनको साधन परिवर्तन गर्न सकिन्छ त्यो हो कुल परिवर्तनशील लागत। जस्तै अल्पकालमा श्रमिक कच्चा पदार्थ बढाउन सकिन्छ। उत्पादनको परिवर्तनशील साधनहरूमा गरिएको कुल व्ययलाई कुल परिवर्तनशील लागत भनिन्छ। हेर्नुस्
आउटपुट 1 2 3 4 5 रहेको छ र टोटल भेरिएबल कास्ट जुन कि श्रम र कच्चा पदार्थ आरएस रहेको छ जुन कि बदल्न सकिन्छ 20 30 45 80 र 145 यसरी बदल्न सक्ने कस्टलाई टोटल भेरिएबल कस्ट भनिन्छ। अब यसलाई कर्वमा प्रस्तुत गरिदिने। तेस्रो रहेको छ कुल लागत टोटल कस्ट। अब यहाँ चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योगफललाई कुल लागत भनिन्छ। अब हामीले कुल स्थिर लागत पहिला बुझ्यौँ 30 30 30 30 30 र कुल भेरिएबल टोटल भेरिएबल कस्टलाई 20 30 45 80 र 145 बुझ्यौँ। अब यही दुवैलाई जोड दिने 30 0 30 30 20 50 यही दुवै टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टलाई जोडेर टोटल कास्ट निकाल्छौँ। अब यसलाई पनि हामीले कर्वमा प्रस्तुत गरिदिने। शॉर्ट रन टोटल कस्ट पछि अब आउँछ शॉर्ट रन एभरेज कस्ट। यसमा पहिलो हो औसत स्थिर लागत एभरेज फिक्स्ड कस्ट एएफसी। यसमा के हुन्छ कुल स्थिर लागतबाट उत्पादित वस्तुको परिमाणले भाग गर्दा औसत स्थिर लागत प्राप्त हुन्छ। मैले पहिले बताएको छु एभरेज फिक्स्ड कस्ट निकाल्नको लागि टोटल फिक्स्ड कस्टबाट क्वान्टिटी परिमाण भाग गरिदिने। अब यहाँ हेर्नुस् टोटल फिक्स्ड कस्ट 30 30 30 हुन्छ। त्यही 30बाट यही आउटपुटलाई भाग गर्दा एभरेज फिक्स्ड कस्ट एएफसी निकाल्न सकिन्छ। 30बाट 1 भाग गर्दा 30 30बाट 2 भाग गर्दा 15 यसरी चाहिँ सबैलाई आउटपुटबाट भाग गरिदिने के निस्कन्छ एभरेज फिक्स्ड कस्ट। दोस्रो यहाँ आउँछ औसत परिवर्तनशील लागत एभरेज भेरिएबल कस्ट एभीसी। अब यहाँ पनि सजिलो छ जुन अघि पढ्यो टीभीसी कस्ट टोटल भेरिएबल कस्टबाट अर्थात् कुल उत्पादनशील लागतबाट वस्तुको परिमाणले भाग गर्दा आउने भागफललाई औसत परिवर्तनशील लागत भनिन्छ एभीसी भनिन्छ। जस्तै एभीसी निकाल्नको लागि टीभीसीबाट क्वान्टिटी परिमाण भाग गरिदिने। यहाँ हेर्नुस् आउटपुट हुन्छ र टोटल भेरिएबल कस्ट जुन कच्चा पदार्थ र श्रमलाई जुन बदल्न सकिन्छ त्यो बदलिएको छ र त्यहीबाट यही क्वान्टिटी परिमाण भाग गरिदिने भने एभरेज भेरिएबल कस्ट निस्किहाल्छ र यसलाई कर्वमा प्रस्तुत गर्ने यु आकारको हुन्छ। अनि तेस्रो यहाँ आउँछ औसत कुल लागत अर्थात् औसत लागत एभरेज टोटल कस्ट या एभरेज कस्ट एटीसी र एसी पनि भनिन्छ। यो कसरी निस्कन्छ कुल लागतबाट वस्तुको परिमाणले भाग गर्दा आउने भागफललाई औसत लागत भनिन्छ। अघि हामी जुन पढ्यो टोटल कस्टबाट क्वान्टिटी परिमाण भाग गरिदिने एटीसी निस्कन्छ अर्थात् एसी निस्कन्छ। अनि अर्को तरिका पनि के छ टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्टलाई जोडेर बाई क्वान्टिटी परिमाण पनि गरिदिन्छौँ भने एभरेज एसी निस्कन्छ। हेर्नुस् यहाँ टेबल क्वान्टिटी परिमाण छ अनि टोटल कस्ट फिक्स्ड कस्ट र भेरिएबल कस्ट जोडेर के निस्कन्छ टोटल कस्ट र यही टोटल कस्टबाट चाहिँ क्वान्टिटी परिमाण भाग गरिदिने एभरेज कस्ट निस्कन्छ। यसलाई पनि कर्वमा प्रस्तुत गरिदिने 10 20 30 40 50 एटीसी र आउटपुट यसरी 1 र 50 2 र 45 यसरी निकाल्ने। अब आउँछ मार्जिनल कस्ट एमसी। यसमा फिक्स्ड भेरिएबल र त्यो हुँदैन। कुनै पनि वस्तुको अतिरिक्त एक इकाइ उत्पादन गर्दा कुल लागतमा थप हुने लागतलाई सीमान्त लागत भनिन्छ। हेर्नुस् एमसी इक्वल टु चेन्ज इन टोटल कस्ट बाई चेन्ज इन क्वान्टिटी। जस्तै यहाँ आउटपुट छ र यहाँ टोटल कस्ट रहेको छ। अब 30 र 50बाट 30 घटाइदिने 20 60बाट 50 घटाउने 10 यसरी अतिरिक्त इकाइ उत्पादन गर्न लाग्ने कस्टलाई एमसी मार्जिनल कस्ट भनिन्छ। अब एकचोटि त्यसलाई फेरि मैले समराइज गरेँ डेरिभेसन अफ शॉर्ट रन कस्ट कर्वमा पहिलो हुन्छ शॉर्ट रन टोटल कस्ट दोस्रो हुन्छ शॉर्ट रन एभरेज कस्ट। अब शॉर्ट रन टोटल कस्टमा 3 कुरा हुन्छ कुल स्थिर लागत टोटल फिक्स्ड कस्ट र दोस्रो हुन्छ कुल परिवर्तनशील लागत टोटल भेरिएबल कस्ट र तेस्रो हुन्छ टोटल कस्ट टीसी। यसरी टोटल फिक्स्ड कस्टबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एभरेज फिक्स्ड कस्ट निस्कन्छ र टोटल भेरिएबल कस्टबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एभरेज भेरिएबल कस्ट निस्कन्छ र टोटल कस्टबाट क्वान्टिटी परिमाण भाग गर्यो भने एसी निस्कन्छ एभरेज कस्ट निस्कन्छ।
यस भिडियोमा यति मात्र। बाँकीको विषयवस्तुलाई हामीले अर्को भिडियोमा कभर गर्नेछौँ।